यो कविता चाहिँ एक साल अगाडि लेखिएको। मेरो एउटा साथी थियो, ऊ चाहिँ माया प्रेमदेखि एकदम टाढा, मनै नपराउने, तर उसैलाई नै प्रेम भएको। र कविताको शीर्षक छ प्रेम हुन थाल्यो। र कविता यस प्रकार छ। मलाई फेरि किन प्रेम हुन थाल्यो, हुरी बतासले नहलिने कठोर मन अनायासै छटपटाउन थाल्यो। छरपष्ट भएर टुक्रिएको मुटु आफै सङ्गल्न थाल्यो। कहिले नमेटिने दाग आज किन मेटिन थाल्यो, मलाई फेरि किन प्रेम हुन थाल्यो। आकाश र पाताल एक हुँदैन, आकाश र पाताल एक हुँदैन, खोलाको दुई किनारको मेल हुँदैन। यसको त दैव नै साक्षी छ, यसको त दैव नै साक्षी छ। तर यी सबै व्यर्थ लाग्न थाल्यो। तिमीसँग मेरो मेल फेरि हुन थाल्यो, मलाई फेरि किन प्रेम हुन थाल्यो, मलाई फेरि किन प्रेम हुन थाल्यो। सडक बजारमा नारीहरू देख्दा सयौं कोसको दूरीमा रहन्थे। सडक बजारमा नारीहरू देख्दा सयौं कोसको दूरीमा रहन्थे। कसैले तिमीलाई मन पराउँछु भन्दा बाटो नै मोडिदिन्थे, कसैले तिमीलाई मन पराउँछु भन्दा बाटो नै मोडिदिन्थे। तर आज तिमीसँगको वार्तालापपछि यो मन सङ्लो हुन थाल्यो, मलाई फेरि किन प्रेम हुन थाल्यो, मलाई फेरि किन प्रेम हुन थाल्यो। धन्यवाद।